प्रश्न नम्बर 8मा रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य उल्लेख गर्नुहोस्। 5 अङ्क 5 अङ्कको हुन्छ यो गरे बापत। अब उत्तर, शिक्षाको दीर्घकालीन अपेक्षा लक्ष्य। शिक्षाको राष्ट्रिय उद्देश्य राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले निर्धारण गरे बमोजिम वर्तमान विद्यालयमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्नानुसार रहेका छन्। 1. प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्यका मान्यताप्रति प्रतिबद्ध राष्ट्र र राष्ट्रियताप्रति वफादार स्वाभिमानी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान, नैतिकवान एवं जिम्मेवारी नागरिक तयार गर्ने। 2मा छ श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशीलता र सुपयुक्त नागरिक तयार गर्ने। 4. व्यक्तिको सामाजिकरण सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने, प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, संवर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। अनि त्यसैगरी वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका खोज तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। रचनात्मक तथा समालोचनात्मक चिन्ता गर्ने, जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमता निपुण नागरिक तयार गर्ने। नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेत भई नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार गर्ने। जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सृजित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। प्रश्न नम्बर 9मा प्रारम्भिक बाल विकासको उद्देश्यले उल्लेख गर्नुहोस्। 5. उत्तर, प्रारम्भिक बाल विकास र शिक्षा 4 वर्षको उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकासको अवसर प्रदान गरिने छ। यस तहमा बालबालिकाले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्नेछन्। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू निम्नानुसार हुनेछन्। सर्वाङ्गी विकासमा क्रियाकलापका संलग्नता, पोषणयुक्त खाना र स्वास्थ्यकर बानी विकास, कैफियत सुरक्षाका उपायहरू अवलम्बन, सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास। निष्कर्ष, प्रारम्भिक बाल विकासको विकासका लागि शिक्षाले सहयोग गर्दछ। 4 वर्ष उमेरभन्दा मुनिका बालबालिकालाई शिशु विकास केन्द्रबाट शारीरिक, मानसिक वा बौद्धिक, संवेगात्मक र सामाजिक विकास तथा स्याहारका क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। प्रश्न नम्बर 10, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू उल्लेख गर्नुहोस्। अङ्क 10 को उत्तर, सक्षमताको आधार, कार्य प्रदर्शन गर्ने क्षमता। आधारभूत शिक्षाका सक्षमताहरू। आधारभूत शिक्षाले विद्यार्थी केन्द्रित शिक्षाका माध्यमबाट बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्नुपर्छ। यस तहको शिक्षा ग्रहण गरिसकेका बालबालिकाहरू आफ्ना विचार आदान प्रदान एवं दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्या समाधान गर्न सक्षम, स्वावलम्बी, परिश्रमी, वैज्ञानिक सूझबुझ भएका, स्वास्थ्यप्रति सचेत र नैतिकवान हुनेछन्। आधारभूत शिक्षामा सक्षमताहरू देखाए बमोजिम हुनेछन्। देश र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास, व्यवहारमा प्रदर्शन, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक, सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रवृत्तिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि, विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिप, लाइफ स्किलको विकास, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कौशल सिपको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण, सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग,
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्व बन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याको पहिचान, विश्लेषण तथा समाधान। निष्कर्ष। मूल उद्देश्य राष्ट्र प्रेम र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने अधिकार र कर्तव्यको पालनसहित स्वतन्त्रताको सम्मान गर्ने, सामाजिक र प्राकृतिक वातावरणबीच सचेत भई मानवीय मूल्य र मान्यता अनुरूप व्यवहार गर्ने कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्नु। 11 आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमताहरू उल्लेख गर्नुहोस्। 5 नम्बरको प्रश्न, 5 अङ्कको प्रश्न हो। उत्तर: सक्षमताको आधार, कार्य प्रदर्शन क्षमता। आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमताहरू। आधारभूत शिक्षा कक्षा 1 देखि 3 का उद्देश्यहरू बालबालिकालाई औपचारिक शिक्षासँग परिचित गराउने र आधारभूत सक्षमता, गणितीय ज्ञान, सिप तथा जीवनोपयोगी सिपहरू साथै व्यक्तिगत स्वास्थ्य तथा सरसफाइ सम्बन्धी बानीको विकास गर्ने अवसर प्रदान गर्ने हुनेछ। आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमताहरू देखाइबमोजिम हुनेछन्। आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिपको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मक विकास, आफ्नो परिवेशसँग परिचित भई विभिन्न जाति, धर्म, भाषा, संस्कृति, क्षेत्रप्रति समान र समभावको विकास। निष्कर्ष। मूल उद्देश्य राष्ट्रप्रेम र लोकतन्त्रमा विश्वास गर्ने, राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने, अधिकार र कर्तव्यको पालनासहित स्वतन्त्रताको सम्मान गर्ने, सामाजिक र प्राकृतिक वातावरणप्रति सचेत भई मानवीय मूल्य र मान्यता अनुकूल व्यवहार गर्ने कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्नु। आधारभूत शिक्षा कक्षा 4 देखि 8 का सक्षमताहरू उल्लेख गर्नुहोस्। उत्तर: सक्षमताको आधार, कार्य प्रदर्शन गर्ने क्षमता, ज्ञान, सिप, अभिवृद्धि, मूल्य कार्य गर्न सक्ने क्षमताको समग्रतालाई सक्षमता भनिन्छ। कक्षा 4 देखि 5 र 6 देखि 8 को सक्षमतालाई निम्नानुसार उल्लेख गरिएको छ। आधारभूत शिक्षा कक्षा 4 देखि 5 का सक्षमताहरू: देशप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य र मान्यता संस्कारको विकास, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, नैतिक अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक मूल्य, मान्यता एवं चारित्रिक गुणको विकास, विज्ञान, वातावरण, सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान र सिपको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी, सरसफाइ र जीवनोपयोगी सिप तथा व्यवहार कौशल सिपको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र संरचनात्मक सिपको विकास, आफ्नो परिवेशसँग परिचित भई विभिन्न जाति, धर्म, भाषा, संस्कृति, क्षेत्रप्रति सम्मान र समभावको विकास। आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्मका सक्षमताहरू: देशप्रेम र यो 10 नम्बरको प्रश्न हो, त्यस कारणले अलिकति लामो लेख्नुपर्ने हुन्छ। देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदान-प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान, सिप र अभिवृद्धिको विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवन प्रयोग, नैतिक अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक र मानव मूल्य, मान्यता एवं चारित्रिक र नागरिक गुणको विकास, जनसङ्ख्या वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध एवं व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवनोपयोगी सिप विकास, स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधि र श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिपको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक तथा भौगोलिक परिवेशसँग परिचित भई विविधता, सद्भाव र अस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याको पहिचान, विश्लेषण तथा समाधान। निष्कर्ष। आधारभूत तहमा राखेका उद्देश्यहरूलाई हेर्दा यस तहमा प्राप्त विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र नैतिक पक्षको विकास हुने देखिन्छ। 13मा छ माध्यमिक शिक्षा कक्षा 9 देखि 12 को सक्षमता उल्लेख गर्नुहोस्। 10 अङ्कको। उत्तर: सक्षमताको आधार, कार्य प्रदर्शन गर्ने क्षमता। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का सक्षमताहरू
वैज्ञानिक विश्लेषणका आधारमा व्यक्ति, समाज र राष्ट्रको दिगो विकासमा शरीक हुने, नैतिक आचरण प्रदर्शन गर्ने, विविधतालाई सम्मान गर्ने, पर्यावरणीय सन्तुलनप्रति संवेदनशील हुने, द्वन्द्व व्यवस्थापन गर्दै दिगो शान्तिका लागि प्रतिबद्ध रहने, आधुनिक ज्ञान, सिप र सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने, स्वावलम्बी र व्यवसायमुखी सिपको विकास गर्ने, राष्ट्रिय आदर्शको सम्मान गर्ने, समाज स्वीकार्य आचरणका लागि माध्यमिक तहका विद्यार्थीमा निम्नानुसार सक्षमता विकासको अपेक्षा गरिएको छ। मानवीय मूल्य, मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, सद्भाव र सहअस्तित्वलाई आत्मसात गर्दै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माणका लागि निर्वाह गर्न, दैनिक क्रियाकलापका साथै प्रायोगिक क्षेत्रमा आत्मविश्वासका साथै उपयुक्त सृजनात्मक र सान्दर्भिक रूपमा भाषी सिपको प्रयोग गर्न, प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान गर्न, व्यक्तिगत विकास आवश्यकताको परिपूर्तिका लागि सिकाइप्रति सकारात्मक सोचको विकास तथा सो अध्ययन एवं ज्ञान र सिपको खोजी गर्ने बानीको विकास। गणितीय समस्या समाधानमा गणितीय अवधारणा, सिद्धान्त तथा तार्किक सिपको प्रयोग, व्यावहारिक गणितीय ज्ञान र सिपको बोध र प्रयोग, वैज्ञानिक ज्ञान, तथ्य, सिद्धान्त र प्रविधिको समुचित प्रयोग, जीवन जगत र व्यवहारसँगको तारतम्य बोध गरी जीवनोपयोगी सिप लाइफ स्किलको प्रयोग गर्दै समाज सापेक्ष प्रदर्शन, स्वास्थ्यप्रतिको सचेतना रही वातावरण संरक्षण र प्रवर्धन तथा जनसङ्ख्या व्यवस्थापनमा सक्रिय सहभागिता, प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको कारण र असर, बोध तथा सकारात्मक व्यवहार प्रदर्शन, वैज्ञानिक खोज तथा अनुसन्धान गर्न आवश्यक प्रक्रियागत सिपहरू हासिल गरी आधुनिक विधिहरूको दैनिक जीवनमा प्रयोग, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी, प्राविधिक ज्ञान, सिप, प्रविधि तथा पेशागत र व्यावसायिक क्षमताको विकास र प्रयोग, उच्च तहमा अध्ययनको आधार विकास। निष्कर्ष: सिकाइ र वास्तविक बीच सम्बन्ध स्थापित गर्ने, सिद्धान्त र व्यवहारको समन्वय गर्ने, सो प्रावर्तित हुँदै ज्ञान, सिप र क्षमतालाई अद्यावधिक गर्ने, नवीनतम ज्ञानको खोजी र प्रयोग गर्ने अधिकार, स्वतन्त्र र समानताको प्रबन्धन गर्ने, स्वस्थ जीवनको अभ्यास गर्ने, तार्किक विश्लेषण गरी निर्णय गर्ने।